हेलो नमस्ते एभ्रीवान, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामी एल्बाट्रोस ब्यान्डको अभिमान भन्ने गीतको गिटार लेसन सिक्न गइरहेको छौँ। यो गीतमा चाहिँ अब सबभन्दा पहिला चाहिँ युज भएका कर्ड्सहरू के छन् हामी त्यहाँदेखि सुरुवात गरिहालौँ। गीतको पहिलो कर्ड चाहिँ तपाईँको यो ईदेखि उठाएको छ। यो ई भनेर चाहिँ तपाईँको जस्तै 11 फेटको 5th स्ट्रिङ अनि 13 फेटको 4th स्ट्रिङ, यो दुइटा नोट मात्र लिने। अनि त्यसै गरी दुई स्टेप यतापट्टि यो तपाईँको डी हुन्छ, यो पनि सेम हुन्छ। जस्तै अब यसको दुई स्टेप यता सार्दिने मात्र 9th फ्रेटको 5th स्ट्रिङ अनि 11th फ्रेटको 4th स्ट्रिङ। अनि त्यसै गरी अर्को कर्ड चाहिँ तपाईँको सी मेजर सेभेन्थ। अनि यो चाहिँ तपाईँको ए सस्पेन्डेड 2। त्यसै गरी गीतको लास्ट कर्ड चाहिँ तपाईँको डिसस। अब सबभन्दा पहिला हामी गीतको पहिलो पार्ट सिक्नतिर लागिहालौँ। गीतको इन्ट्रो चाहिँ तपाईँको यसरी गइरहेछ। यो बजाउनुको लागि चाहिँ तपाईँको ई माइनरको नोट चाहिँ लिएर स्ट्रिङ प्याटर्न चाहिँ डाउन अप अप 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 डाउन अप अप। अनि यो तपाईँको स्ट्रमिङको साथमा बजाउँदा चाहिँ डाउन अप अप डाउन गर्दा चाहिँ यो तपाईँको 12 फ्रेटको 2nd स्ट्रिङमा चाहिँ बजाउने यस्तो हुन्छ। डाउन अप अप डाउन, अनि त्यसै गरी यो तपाईँको डीमा नि डाउन अप अप डाउन। यो डाउन गर्दा यो तपाईँको कान्छेवाला चाहिँ 11 फ्रेटको 2nd स्ट्रिङमा बजाउने डाउन अप अप डाउन। अनि त्यसै गरी यो सी मेजर 7th मा आएर चाहिँ डाउन अप अप डाउन। यो सुरुमा चाहिँ यत्तिकै बजाउने, यो तपाईँको जस्तै सी मेजर 7th मा चाहिँ यो कान्छेवाला चाहिँ हटाएर अनि डाउन अप अप डाउन गर्दा चाहिँ यो कान्छेवाला चाहिँ 9th फ्रेटको 2nd स्ट्रिङमा बजाउने डाउन अप अप डाउन यस्तो हुन्छ। डाउन अप अप डाउन डाउन अप अप डाउन डाउन अप अप डाउन। अनि एकै नास बजाउँदाखेरि चाहिँ अघिनेको स्ट्रिङ जस्तै डाउन अप अप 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 डाउन अप अप। अनि त्यसै गरी तपाईँले यो गीतसँग बजाउँदा चाहिँ कहिले हाँसेनौ खोज्दा पनि केही पाएनौ साह्रै नै चित्त दुखायो। यो बजाउनुको लागि चाहिँ तपाईँले ई माइनर कहिले हाँसेन गर्दा चाहिँ यो तपाईँको डी हुन्छ, हाँसेनौ अनि फेरि सी मेजर 7th अनि सेम हुन्छ खोज्दा पनि डी केही पाएनौ सी मेजर 7th अनि फेरि साह्रै नै चित्त दुखायो। अब तपाईँलाई ई माइनर यसरी बजाउन अलिकति अप्ठ्यारो लाग्यो भने चाहिँ तपाईँले यसरी बजाउँदा पनि हुन्छ। यो 2nd फ्रेटको तपाईँको 4th र 5th स्ट्रिङ। अनि त्यसै गरी डी अनि यो सी हुन्छ यसरी।
यो सी चाहिँ अब तपाईँको सेकेन्ड फ्रेडको फोर्थ स्ट्रिङ अनि यो तपाईँको थर्ड फ्रेडको फिफ्थ स्ट्रिङ यति मात्र लिने अनि त्यसै गरी गीतको अर्को पार्टमा चाहिँ तपाईँको यसस्तै उठेर आउँछ कालो बादलले नाटेको मेरो संसारमा सधैँ आफैलाई नै यो वचनलाई चाहिँ तपाईँको एहसास हुन्छ कालो बादलले यो तपाईँको डी हुन्छ यो ओपनमा डी हुन्छ कालो बादलले ढाकेको मेरो संसार गर्दा रहेछ यो तपाईँको सी मेजर सेभेन्थ कालो बादलले ढाकेको मेरो संसारमा सधैँ आफैलाई नै बिर्सिरहन्छौ तिमी किन यो चाहिँ अब तपाईँको सिम्पली ए सस्पेन्डेड टू अनि त्यसै गरी यो डी हुन्छ अनि सीमा चाहिँ गएर हुन्छ जस्तै अब कालो बादलले डाकेको मेरो संसारमा अब तपाईँको गीतभरि नै दुईवटा प्रोग्रेसनले बजाइरहेको छ जस्तै अब तपाईँको ई माइनर डी अनि त्यसै गरी सी जान्छ भने चाहिँ सुरुमा चाहिँ अनि सेकेन्डमा चाहिँ तपाईँको ए सस्पेन्डेड सेकेन्ड डी अनि त्यसै गरी सी जान्छ तपाईँले अब यही दुईवटा प्रोग्रेसनलाई हेरेर बजाउनु भयो भने चाहिँ गीत चाहिँ कम्प्लिटली बजाउनु सक्नुहुन्छ र आजको लागि चाहिँ यति नै नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला धन्यवाद तपाईँहरूलाई फेरि